Morning, sir. Good morning, sir. Good morning, sir. Morning, sir. Good morning, sir. Good Good morning, sir. morning, good morning, good morning. How are you again? Allah peace na lang. Good morning, sir. Good morning, sir. Good morning, sir. Good morning, good morning.
सरले तिमीहरूको रोल नम्बर भनिदिनु भएको छ? Yes, sir. रोल नम्बर थाहा छ नि हैन? भन्दिनु छैन। ह? भन्दिनु थाहा छैन? थाहा छैन सर। किन्दाउनी हो हिजो अस्ति को तराईतिर गएर थाहा भएन। यहाँ मौली सरले त सधैँ हाजिर गर्नुभयो रहेछ त। भूमिका त नेपाली पढ्दिने यस्तो। रोल नम्बर थाहा छैन तिमीहरूको? थाहा छैन सर। सर यो हिजो हाजिर गर्नुभयो नि सरले हैन? हिजो तिम्रो कुन कुन विषयको हाजिर भयो भन त? कुन कुन विषयको सरले हाजिर गर्नुभयो? नेपाली र म्याथ। नेपाली र म्याथ दुईटैको हाजिर भयो। अनि रोल नम्बर 1 2 3 भनेर गर्नुभयो। कसरी गर्नुभयो नि हाजिर? गुड मर्निङ सर। गुड मर्निङ। यहाँ त ए र बी गरेर हाम्रो यो लाइन ए को 27 बाट रहेछ, 26 छ त लाइन बी को छ अगाडि त। अनि हिजो अलि तिमीले गाह्रो मान्यौ क्या हिजोको हैन? हेर त हेर। त्यो गाह्रो भयो कि भनेर मैले त्यहाँ तिमीलाई त देखाइदिएछु ल हेर त। हेर त। त्यो एउटा आउँछ भने थिए नि, त्यो कल्ठै बनाउने भने थिए दुईटा। हिजो मुखल त भन्दै थिए के इफ देयर इज इन द मोलिकुलर फर्मुला गिवन बिलो करेक्ट देम भन्यो नि हैन? अनि तिम्रो 11 को ए हेर त के छ? Ca2 Cl2 ह? अब कुरो बुझ है राम्रोसँग। Cl2 Cl2 छ है। अनि Ca लेख, अनि यता अलि त्यो स्पेस छोडेर उतापट्टि Cl लेख के। यता क्याल्सियम लेख्ने, यता क्लोरिन लेख्ने। अनि क्याल्सियम को भ्यालेन्सी कति अरे 2 माथि लेख, अनि क्लोरिन को भ्यालेन्सी 1 माथि लेख। अनि त्यो भ्यालेन्सी 1 लाई यता ल्याऊ, 2 लाई उता लैजाऊ के, साटासाट गर। अनि त्यो 1 लेख्न पर्दैन। अनि के भयो? CaCl2 अनि नाम क्याल्सियम क्लोराइड भन्ने। ल हेर त अब 11 को ए हिजो त गरे थियौ, तिमीहरुको रङ भयो कि हेर अब चेक गर। त्यसमा त्यो सीए मा 2 हुँदो रहेछ, त्यो रङ भयो के? ह? मम्मी चना भ्यालेन्सी बनाउन त सिकाइदिए थिए नि हैन? हिजो मैले त ग्रुप ए को 8 वटा ग्रुप बनाऊ, अनि ए सुरुमा हाइड्रोजन लेख, अनि हिलियम लेख लास्टमा, अनि त्यसपछि परमाणु गर भनेको हैन हिजो? यो टेबल ल सबैले हेरे। क्याल्सियमको भ्यालेन्सी कति अरे? यो आइलेको छ। क्याल्सियमको भ्यालेन्सी 2 अनि क्लोरिन यो VIIA मा छ। क्लोरिनको भ्यालेन्सी 1 छैन। अनि त्यो 4 2 6 वटा रेडिकलको नि घोका भने थिए। अझै यो कन्फ्युज छ भने यो अझै राम्रोसँग तयार गर्ने है। यो आफै बनाउने हो नि, एक्जाममा तिमीले कपी पाउन साथ यो पिरियोडिक टेबल आफै बनाऊ 20 सँग सुरुमै।
आठवटा धर्का तान अनि आए अनि त्यो लास्टसम्म जाऊ अनि हाइड्रोजन सुरुमा लेख हिलियम लास्टमा लेख अनि 20 सब घोकेको कर्मश राख्दै जाऊ यी क्याल्सियम 2 अरे चाहिँ अनि क्लोरिन कति अरे 1 यसरी माथि क्याल्सियमको भ्यालेन्सी माथि 2 क्लोरिनको 1 1 लाई यता क्याल्सियममा ल्याउने 2 लाई यता क्लोरिनमा लाने अनि 1 लेख्न पर्दैन ल भन के भयो CaCl2 अनि तल नाम पनि लेख पछि तिमीलाई गाह्रो हुन्छ ट्यानमा गएर त्यसको नाम के अरे क्याल्सियम क्लोराइड भन्ने ल अनि बी को हेर त म्याग्नेसियम MgOH भन्यो है म्याग्नेसियम चाहिँ क्याल्सियमको लाइनमा छ हेर है यो क्याल्सियम भन्दा माथि म्याग्नेसियम त्यसको पनि 2 हो त्यसको पनि 2 अनि यो OH रेडिकलमा जाऊ 6 वटा रेडिकल हाइड्रोक्साइड भन्ने त्यसलाई हाइड्रोक्साइडको 1 यता म्याग्नेसियममा आयो 2 यता हाइड्रोक्साइडमा गयो ल भने के अरे MgOH2 त्यो 1 लेख्न पर्दैन अनि त्यसको नाम के भनेर पढ्ने अरे बाबु नानीहरुले म्याग्नेसियम अनि हाइड्रोक्साइड त्यो त ठ्याक्कै मिलिगयो फेरि यहाँ क्याल्सियम क्लोरिन भन्न हुन्न है क्लोराइड भन्ने लाग्छ म क्लोरिन देखेँ यो त ठ्याक्कै मिल्यो के OH हाइड्रोक्साइड हो म्याग्नेसियम हाइड्रोक्साइड ल सबैले पोटासको 1 अनि नाइट्रेटको 1 नाइट्रेट त रेडिकल हो के ल नै यहाँ पोटासियम आइएमा पर्यो यसको भ्यालेन्सी 1 कि पहिलो ग्रुप हो के पोटासियम 1 अनि पोटास 1 अनि नाइट्रेट पनि 1 अनि यता 1 उता 1 कुनै मैले लेख्न परेन बाबु नानीहरुको अनि KNO3 ब्राकेट के रे ल भन त के अरे त्यसको नाम के भनेको पोटासियम सीको है सीको यता उल्टो पाल्टो परे चाहिँ का डी पहिला आज पोटासियम नाइट्रेट बेलुकाको भात खाम र मम्मी कन्टिन्यू हुन्छ 9:30 10 बजे अमित बात साले लीलाको क्यार पढ्ने लिङ्क खोजेको होइन यसले कहाँ भन्छ लीला सरले कोकोला पढाउँछ त्यसलाई सोध्नु तेरे सर की छरी मेरा बाल यता फोटो हाले साले सुट्टको फोटो हाले अब तिमीले यो हेर्दै जाऊ त यो तिमीहरुको पुरै तयार गर यो म्याग्नेसियम अनि यो भ्यालेन्सी साटेर मोलिकुलर फर्मुला हुँदो रहेछ भनेर जान्न पर्यो मोलिकुलर या
अनि एमोनियम यो सिएल है, एमोनियम 1 क्लोरिन 1 अनि 1 यता 1 लेख्न परेन बाबु नानीहरुको। यो अलि छिटो गरे है, यसरी यो माथि जस्तो नगरिकन डाइरेक्ट तलको लेख्थे। ल यसको नाम भन त, एमोनियम क्लोराइड। भन्ने लास्टमा क्लोरिन हुँदा एमोनियम क्लोरिन भन्न हुँदैन। अनि सियु अनि SO4 कपरको पनि 2 सल्फेटको पनि 2। यो 2 यता कपरमा ल्याऊ, यो 2 यता सल्फेटमा लैजाऊ। अनि त्यो तलपट्टि 2 आउँदा हिजो मैले के भने अरे कमन लेख्न पर्दैन भने, इक्वल छ भने लेख्न हुँदैन। अनि त्यसपछि त्यसको त्यो 2 लाई छोडेर CuSO4 अनि त्यसको नाम के अरे कपर सल्फेट। अनि हाम्रो गाउँ घरमा लिलो तुथो भन्छन्, त्यो सुन्तलाको बोटमा केमा लहर जल्छन् नि, कपर सल्फेट। के गर्दै जाने रे? के अरे यसको नाम कपर सल्फेट भनेको लिलो तुथो। लिडो पिठो। गाउँ घरमा लिलो तुथो भनेर त्यो सुन्तलामा दल्ने फन्जिसाइडकै फन्जाइ मार्ने औषधि हो। कुनै कुनैले खोलाको करेन्ट लाउँदा माछा मार्न लिएर जान्छन्। सही हो। अनि यो एमोनियम यतापट्टि क्लोरिन यतापट्टि, एमोनियम पनि 1 क्लोरिन पनि 1। 1 यता गर्दा केही नै भएन बाबु नानी, हो एमोनियम क्लोराइड भयो बाबु नानी हो। अनि याने अनि SO4 छ। ल हेर त, यानेको 1 सल्फेटको 2 हो। 2 यता ल्याऊ, 1 यता लैजाऊ। ल भन त के भयो त्यहाँ, यो 2 यता आउँदा याने 2 SO4 है, 1 लेख्न परेन, सोडियम सल्फेट भयो। अलि छिटो छिटो यहाँ तलपट्टि यो 1 लाइन छोडिदिएछु है, यता 1 र 2 राखेको। अनि CH2 CO3 पनि 2 भयो दुईटैको, त्यो कमन परेन। अनि CaCO3 नाम क्याल्सियम कार्बोनेट त्यसको नाम। अनि CaCA को 2 अनि यो बाइकार्बोनेट भनेर हिजोले रेडिकलमा थियो नि SCO3 त्यसको 1। अनि यसलाई यता गर्दा के भयो तिम्रो CaSCO3 अनि 2 यो 2 यता गयो क्याल्सियम बाइकार्बोनेट त्यसको नाम है। अनि यसलाई कसैले के भन्छन् भने क्याल्सियम बाइको ठाउँमा हाइड्रोजन कार्बोनेट पनि भन्छन्। के अरे यसको बाइकार्बोनेटलाई के भन्ने अरे हाइड्रोजन कार्बोनेट पनि भन्छन्। अब बाबु नानीहरुको क्वेशन नम्बर 12। अहिले मैले बाइकार्बोनेटलाई के भन्ने अरे हाइड्रोजन कार्बोनेट पनि भन्छन् भनेको थिएँ। ल भन त त्यहाँ 12 को सोडियम हाइड्रोजन कार्बोनेट, यता सोडियम लेख। अनि यो बाइकार्बोनेट हाइड्रोजन कार्बोनेट एउटै हो, SCO3 यता भयो। अनि माथि 1 दुईटैको भ्यालेन्सी यता 1 यता 1। ल त्यहाँ के भन्यो हेर त, राइट द मोलिकुलर फर्मुला भन्दा तिम्रो एन्सर कुन भयो, यहाँले SCO3 भयो त्यसको फर्मुला। ती नाम त त्यही छ। अब मैले नाम लेख्न त परेन नि, के अरे सोडियम हाइड्रोजन कार्बोनेटको फर्मुला यहाँले SCO3 भयो। अनि यतापट्टि बीमा क्याल्सियम हाइड्रोक्साइड भन्यो, क्याल्सियम 2 OH1 अनि त्यो यता 1 क्याल्सियममा केही गर्न परेन, यो 2 यता दुईटैलाई घेरेर राख है। ल क्याल्सियम हाइड्रोक्साइडको तिम्रो फर्मुला के अरे क्याल्सियम हाइड्रोक्साइडको CaOH2 भयो। अनि बाबु नानीहरुको एजी सिल्भर नाइट्रेट भन्यो है। यो सिल्भर भनेको नयाँ कुरो आयो तिमीलाई। सिल्भरलाई के भन्ने अरे चाँदी के। सिल्भरको सिम्बल के अरे एजी है, विश्वमा पढ्दैन यो, अब जान्ने। सिल्भरको सिम्बल के अरे तिम्रो, ल भन त एजी। अनि यतापट्टि नाइट्रेटको NO3। अनि दुईटैको माथि 1 भयो, 1 यता गर्दा ल सूत्र भने त त्यसको फर्मुला के आयो तिम्रो AgNO3 है। अब तिमीलाई राइट द मोलिकुलर फर्मुला अफ सिल्भर नाइट्रेट भन्यो भने सिल्भर नाइट्रेटको मेरो AgNO3 हो भनेर भन्ने।
अनि त्यसपछि तिम्रो त्यो एमोनियम सल्फेट एमोनियम NH4 अनि SO4 सल्फेटको 2 एमोनियमको 1 रेडिकल अनि त्यो सल्फेटको 2 यता ल्याऊ अनि एमोनियमको 1 यता जाँदा तिम्रो फर्मुला एमोनियम सल्फेटको के भयो होला भन त NH4 अनि ब्राकेट 2 SO4 अलि गाह्रो छ यो दुईटै रेडिकलबाट भयो अनि म्याग्नेसियम कार्बोनेट भनेछ है म्याग्नेसियम पनि 2 कार्बोनेट पनि 2 त्यो 2 त कमन लेख्न पर्दैन भने मैले हेरे यहाँ माथि हेर त्यही यो 2 यो 2 यो 2 यो 2 ह मा छ नि अघिल्लोको सीमा सी र जी मा अनि त्यो पनि कमन लेख्न परेन अनि MgCO3 मात्रै भयो त्यसको अनि आइरन फलाम Fe3 अनि उतापट्टि 2 अक्सिजन 2 फलामको भ्यालेन्सी 3 अक्सिजनको भ्यालेन्सी 2 अनि 2 यता ल्याऊ 3 उता लैजाऊ Fe2O3 फेरिक अक्साइड ल अब तिम्रो मेरो विचारमा यो 11 र 12 तयार गर यो सार कुनै कमी छ भने गर 11 मा नाम पनि लेख्ने तल 12 मा नाम त्यही बुकमा छ तिम्रो सूत्र मात्रै लेख्ने हो यो सूत्र जाने भयो फलानु नामको यो सूत्र हो भनेर कति सजिलो छ यो फर्मुला मोलिकुलर फर्मुलाहरु बन्दा रहेछन् बाबु नानीहरुले यो हाम्रो भ्यालेन्सीबाट सबै हुँदो रहेछ अनि त्यो पिरियोडिक टेबलको 20 सम्मको भ्यालेन्सी जान अनि त्यसपछि त्यो रेडिकल 1 हुने 4 4 अनि 2 हुने 2 सल्फेट र कार्बोनेटको 2 2 अनि हाइड्रोक्साइड नाइट्रेट हाइड्रोजन कार्बोनेट अथवा बाइकार्बोनेट अनि तिनीहरुको 1 एमोनियम के हरु 1 भएको ल भन त भ्यालेन्सी 1 हुने रेडिकल भन त एमोनियम NH4 1 अनि OH हाइड्रोक्साइड 1 नाइट्रेट NO3 1 अनि बाइकार्बोनेट हाइड्रोजन कार्बोनेट HCO3 1 है अनि 2 हुने सल्फेट र नाइट्रेट अनि यो 20 सम्मको ठ्याक्कै मिल्छ त्यो भन्दा बाहिरको आ भने अब सिल्भर नयाँ 1 भनेर जान्यौ यो आइरन नयाँ 3 भनेर जान्यौ यी अब बाबु नानीहरुको यो भेरी सर्टमा आउ त बुकमा हेर त यो तयार भयो यति तयार भयो कि भएन हेर त यो कल्ठे बनाएर बस्नु नि 11 12 को दुईटा 11 मा नाम छ 12 मा नाम बुकमा छ तिमीले फर्मुला मात्र लेख्नी हो अब सबैले among this which is the example of compound ल चिन त सुरुको कुन अरे कम्पाउन्ड ल भन त एमोनिया सल्फर हो सल्फर त एलिमेन्ट हो आइरन एलिमेन्ट हो मर्करी एलिमेन्ट हो एमोनिया तिम्रो एमोनिया के हो कम्पाउन्ड हो कम्पाउन्ड जाँदै बाहिरको बेरमा लैजाऊ त है तिम्रो के राख्दै 1 को सी हो है आन्सर among this which is the example of compound सल्फर तिम्रो एलिमेन्ट आइरन पनि एलिमेन्ट अनि मर्करी पनि एलिमेन्ट तिम्रो एमोनिया कम्पाउन्ड हो है बाबु नानी हो how much is the valency of an element having 1s2 तो 2 माथिको है तल आज त्यो बुकमा गल्ती हो
1s अनि माथि लाउनु पर्छ 2 2s2 2p6 अनि 3s2 गर्न त कति 2 2 4 6 4 10 12 भयो म्याग्नेसियम भए यो म्याग्नेसियमको तिम्रो उ गरेको यसको भ्यालेन्सी 2 हो बी को हो त्यसको एन्सर अनि एमङ दिस व्हिच इज द नोबल ग्यास भनेको त्यो 8औं ग्रुपको के लास्ट हिजो मैले त्यो पेरियोडिक टेबल बनाएँ नि त्यसमा ग्रुप नम्बर 8 छ नि 8 मा के हिलियम छ हिलियम पछि नियोन छ नियोन पछि आर्गन छ नि बाबु नानी हो तिनलाई नोबल ग्यास भन्छन् है अब हिजोको त्यो पेरियोडिक टेबल तिमीले बनाएको माथि त्यो 8औं ग्रुपको नाम नोबल ग्यास रहेछ भनेर लेखिहाल त ल अनि नोबल ग्यास एमङ दिस व्हिच इज नोबल ग्यास आर्गन हो एमङ दिस व्हिच इज नोबल ग्यास कुन अरे नोबल ग्यास आर्गन है ल एमोनियम सल्फेटको फर्मुला कुन अरे अहिले जानेको ल हेर त यी जान्छ कुन अरे त्यो 12 को ए बी सी डी मा छ हेर त 12 को डी एमोनियम सल्फेट यहाँ मैले बनाएको पनि छु अरे त्यो बी को हो तर त्यो 2 तल लाउने है यसरी है ज्ञानेस 4 अनि 2 अनि पागल बनाएर चाहिँ मैले भनिदिन्छु कि पागल के हो त रहेको बोलाई एमोनियम सल्फेटको यो 2 NH4 तलपट्टि राख्नु है त्यो बुकको रङ छ NH4 SO4 अनि त्यो क्वेशन नम्बर 5 रङ छ एमङ दिस व्हिच रेडिकल हाई भ्यालेन्सी मात्रै भनौ भ्यालेन्सी त सबैको हुन्छ भ्यालेन्सी 2 भनौ त एमङ दिस व्हिच रेडिकल हाई भ्यालेन्सी 2 भनौ अनि 2 त्यो भ्यालेन्सी पछि 2 TWO लेख्ने हुन्छ 2 अंक लेख्ने हुन्छ अनि क्वेशन मार्क गर ल तल हेरेर भन त कुनको अरे भ्यालेन्सी 2 भएको रेडिकलको कुन रेडिकलको 2 हो सी तो बुक में क्वेश्चन नंबर 5 सताउने व्हिच रेडिकल हाज भ्यालेन्सी 2 बनाउने है कुन रेडिकल हो कार्बोनेट हैन 2 हुने तो बी को व्हाट इज एलिमेंट राइट विथ एग्जांपल भन्दा तिम्रो अब त्यत्रो धेरै छन् के रे जुनसुकै एउटा लेखे भो व्हाट इज कंपाउंड डिफरेंस बिट्विन यो जानि सक्यौ व्हाट इज द केमिकल हाउ इज केमिकल बॉन्ड फॉर्म डिफरेंस बिट्विन इलेक्ट्रोभ्यालेंट बॉन्ड एंड कोभ्यालेंट बॉन्ड यो पनि भयो फाइन्ड द भ्यालेन्सी अफ द एलिमेंट गिवन बिलो यूजिंग इलेक्ट्रॉनिक कॉन्फिगरेशन ऑन द बेसिस ऑफ सब सेल यो सब सेलबाट बाबु नानीहरुले यतापट्टि यो टेबल हेर त यो पेज नम्बर 84 मा गरेछ नि सब सेलबाट
अन द बेसिस अफ सब सेल के यो केएलएम सेलबाट गर्यो अन द बेसिस अफ सब सेलबाट यसरी गर्ने है यहाँ गरे जस्तो ल कार्बनको 1s2 2s2 2p2 भयो है 4 भयो यो पेज नम्बर उसमा हेर्दा 84 मा हेर के बुकमा अनि त्यहाँ भएका सबैको त्यहाँ गरेछ व्हाट इज मिन बाई रेडिकल भयो गिभ द डिस्क्रिप्सन अफ भ्यालेन्स इलेक्ट्रोन यो पनि भयो व्हाट इज अक्टेट रुल भइसकेछ तिम्रो हाउ इज कोभ्यालेन्ट बन्ड फर्म भएछ नि सबै भएछन् है अनि यो 11 12 यहाँ भयो अरु तिम्रो हेर तिम्रो सबै यो तयार भएछ तू क्या जाने हिजो 40 रुपियाँ को बोलेको प्यार मेरा 40 रुपियाँ 4 रुपियाँ आगे 2 रुपियाँ ए हाल न कर आज पढ्न नि पाइएन लिलाको सन्देशको धेरै आवाज आयो नि त्यसको कारबाही गर्नुपर्ने यो तयार भयो 11 12 अनि एक्सरसाइज पनि गर्नु है अब म हाजिर गर्छु यस सर भन्ने है भएकाले रोल नम्बर 1 ऋषिका घलान यस सर भन्नेलाई ऋषिका घलान ओके रोल नम्बर 2 भूमिका कुंवर रोल नम्बर 3 सन्जय कुवर रोल नम्बर 1 ऋषिका घलान इन्टु भयो है भूमिका कुंवर रोल नम्बर 2 यस सर ह यस सर अनि रोल नम्बर 3 सन्ध्या कुंवर रोल नम्बर 4 सन्देश कुंवर होइन है यो इन्टु भयो होइन सर आहो सर छ सर कहाँ छ त नि यही छु सर अनि रोल नम्बर 5 सनम बिजार रोल नम्बर 6 बिबिसा खड्का यस सर खोजन मेरो नाम रोल नम्बर 7 अन्जु सुनार यस सर रोल नम्बर 8 अन्जु कुंवर यस सर 9 शिवानी परियार यस सर 10 विपिन खड्का 11
होइन सर पिपन खड्का होला नि इरापेल विवेक मिजार लाइन गयो हँ? लाइन गयो जति भयो भयो नेपालीतिरका आएर चिन्ता लिएर छन् मजाले छ यी हेरियो अघि हल्ला गरेको हेरियो रोल नम्बर 4 हो के बाबा हँ? यी हेरियो अघि हल्ला गरेको आएको छैन अघि हल्ला गरेको थियो नि बिचमा यी रोल नम्बर 4 हो के सन्देश कुमार भन्ने